तपाईहरु अहिले हेर्दै हुनुहुन्छ जिनिली अनलाइन टिभी। सधैं ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार आदरणीय दर्शकवृन्दहरु, तपाईहरुलाई स्वागत छ जुनेली अनलाइन टिभीमा। र जुनेली अनलाइन टिभीको साथमा छु म सानु घायल। दर्शकवृन्द, आज म नेपालकै एकजना यस्तो संचारकर्मी रवि लामिछानेज्यूको बायोग्राफीको बारेमा कुराकानी गर्दैछु। आउनुहोस् सुरु गरौँ। 1974 सेप्टेम्बर 5 भक्तपुरको नगरकोटमा जन्मिएका थिए संचारकर्मी रवि लामिछाने। उनी घरको कान्छो सन्तान हुन्, तर उनले बाल्यकाल भने चाबेलमा बिताएका थिए। उनी भिरकुटी स्कुलबाट औपचारिक शिक्षा प्रारम्भ गरेका थिए। उनले कक्षा 9 उत्तीर्ण गरेपछि विजय मेमोरियल स्कुलमा भर्ना भएर एसएलसीमा 66.3% ल्याएर फर्स्ट डिभिजनमा पास गरेका थिए। आफ्नो व्यक्तिगत त्यति खुलाउन नचाहने उनी सानो छँदादेखि नै सञ्चार माध्यम र लेखनप्रति निकै रुचि राख्दथे। उनले कथा कविताहरू लेख्ने गर्दथे र रेडियोबाट प्रसारण हुने बाल कार्यक्रममा पनि सहभागी हुने गर्दथे। उनी पढाइमा पनि निकै राम्रा थिए। त्यसपश्चात सञ्चार माध्यममा जोडिए। उनको परिवार त्यति खुसी थिएन, किनकि परिवार चाहन्थ्यो उनलाई डाक्टर इन्जिनियर बनाउने। तर उनी रत्न राज्य क्याम्पसमा भर्ना भई पढाइ लगत्तै म राष्ट्रको सेवक कार्यक्रम चलाए। नेपाल टेलिभिजनबाट प्रसारण हुने यहाँको चलन एकदमै चर्चित कार्यक्रम बन्न पुगेको थियो त्यो समयमा। साथै उनले इमेज एफएममा पनि बिहानको समयमा गुड मर्निङ काठमाडौँ र साँझपख भन्ने कार्यक्रमहरूबाट लाखौँ मान्छेको मन जितेका थिए। यसैबीच उनले विभिन्न गायक गायिका कलाकारहरूसँग भेटघाट हुन पायो। सानैदेखि लेख्ने बानीले अझ बढी सार्थकता पायो र उनले आफ्नो परिचय अझै फराकिलो बनाउन पाए। उनले संचारकर्मीबाट रचनाकारका रूपमा आफ्नो अर्को परिचय पनि बनाए। उनले आफ्नो एकदम मिल्ने साथी गायक रामकृष्ण ढकालका लागि तिम्रो आँगन बोलको गीत लेखे, अनि पप सिङ्गर नवीन के भट्टराईका लागि तिमलाई मन पराउँछु बोलको गीत लेखे, जसको कारण उनी दर्शक सामु अझ बढी चिनिने मौका पायो। यसै गरी उनी विभिन्न देशहरूमा विभिन्न कलाकारहरूसँग घुम्ने मौका पाए। हङकङ, युके, जापान जस्ता देश घुम्न पाएका उनीलाई विदेशी भूमिले लोभ्याएको थियो। सोही समयमा उनले काम गरिरहेका कार्यक्रम यहाँको चलनको विभिन्न कारणवश समय अवधि सकिएको थियो। उनी थुप्रै सम्भावना र क्षमता हुँदाहुँदै पनि दबिएका थिए। उनी विदेशी भूमि टेकिसकेका उनलाई विदेशी भूमिले लोभ्याउनु अनि त्यही समयमा विदेश पलायन हुने ट्रेन चल्नु, साथै उनलाई प्लस टू पास गरेपश्चात बोर्ड कास्टिङ मिडिया सम्बन्धी अध्ययन गर्ने इच्छाले उनलाई अमेरिका जान मन लाग्यो। त्यसैले उनी सन् 2002 भिजिट भिसामा अमेरिका पुगे। उनी नेपालमा एक स्थापित सञ्चारकर्मीको रूपमा परिचय बनाएका थिए। उनी अमेरिका पुगेर पनि धेरै भौँतारिए। देश छोडेर विदेशिनुको पीडा, घर परिवारसँग बिछोडिनुको पीडा त्यहाँ पुगेपछि उनले थाहा पाए। कलिलो उमेरमा काठमाडौँका ईशा श्रेष्ठसँग प्रेम विवाह गर्न पुगेका उनले विवाहलाई आफ्नो परिवारले स्वीकारेका थिएनन्। उनका दुई छोरीहरू पनि छन्, रिया र रिचा, जसलाई उनले धेरै मिस गरिरहन्थे। भिजिट भिसामा गएका उनलाई अमेरिकामा पढ्नको लागि भिजिट भिसालाई स्टुडेन्ट भिसामा परिणत गर्न निकै गाह्रो भयो। त्यसैले उनले अमेरिकामा अमेरिकन ग्रिड कार्ड एप्लाई गर्ने निर्णय गरे। त्यसरी अमेरिका बसाइलाई आजभन्दा भोलिभन्दा 10 लम्बाए। केही समयपछि दुई छोरी र श्रीमती अमेरिका पुगे। यो 10 लामो समयमा उनले जीवनको धेरै आरोहहरू पार गरे। अमेरिका बसाइमा पनि उनले विभिन्न सञ्चार माध्यमहरूसँग निरन्तर काम गरिरहे। व्हाइट हिमालयन टेलिभिजन अमेरिकामा पनि प्रसारण हुने टेलिभिजनमा पनि काम गरे। त्यस्तै विभिन्न अनलाइन मिडियाहरूमा पनि काम गरे। उनी अमेरिका बाल्टिमोरामा बस्थे। उनी त्यो समयमा फास्ट फुड सबवेमा म्यानेजरको रूपमा पनि काम गरेका थिए। 10 अन्तरालमा उनलाई धेरै कुरा कामले सिकाएको थियो। झन् आफू को हो र के का लागि हो भनेर चिनियो। 10 लामो समयपछि उनी सन् 2013 नेपाल फर्किए। नेपाल फर्किए लगत्तै उनले न्युज 24 सँगको सहकार्यमा विश्वकै
कीर्तिमान कायम गरे। विश्वकै सबैभन्दा लामो टप सो सञ्चालन गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपाललाई प्रतिनिधित्व गर्दै विश्वकै सबैभन्दा लामो टप सो सञ्चालन गर्ने व्यक्ति बन्न सफल भए। उनले उक्त टप सो 62 घन्टा 12 मिनट लामो टप सोमा उनले 102 जना व्यक्तिहरूको अन्तर्वार्ता लिएका थिए। बुद्ध वाज ब्रन इन नेपाल विश्वले चिन्नेछ नेपालको नारासहित सञ्चालन गरेको उक्त 62 घन्टा 12 मिनट लामो टप सो मार्फत उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएका थिए। त्यसपश्चात उनले म राष्ट्रको सेवा कार्यक्रम चलाएका थिए। उनले त्यसपछि सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम सञ्चालन गरे। त्यसपछि उनले नेपालकै अहिले एकदमै मन पराएको कार्यक्रम सिधा कुरा जनतासँग भन्ने कार्यक्रम सुरु गरे, जुन कार्यक्रम अहिले निकै लोकप्रिय बनेको छ। यस कार्यक्रममा उनीमाथि अमेरिकाको नागरिक भनेर पनि धेरै प्रश्न उठेको थियो, तर उनले यसै कार्यक्रममा भनेका थिए, तपाईँ सबैको अगाडि म शिर ठाडो पारेर छाती ठोकेर भन्छु, 2-4 वटा कामले डुबाएको छु, वर्षको $1,00,000 आउने जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने ग्रिन कार्ड, पासपोर्ट, त्यो सबै चिज, सामाजिक प्रतिष्ठा चटक्कै छाडेर अब आफ्नो देशमा केही गर्छु भनेर अठोट लिएर आएको छु र केही वर्ष विदेशमा अल्झिएको छु, बाटो भिराएको होइन, भुलेको छैन भनेर उनले जवाफ दिएका थिए। उनले सामाजिक र निजी जीवनका पाटाहरू छुट्टै पहिचानमा स्थापित गरेका छन्। पत्रकारितासँगै सामाजिक सेवामा सक्रिय उनले विभिन्न उद्धार गरेका छन्। विभिन्न कारण आपत विपद परेकालाई पनि सेवा पुर्याउँदै आएका छन्। देशका जल्दो बल्दो विषयमा सरकारवालाहरूसँगको माग सरकार सामु पुर्याउँदै राज्यलाई दबाब दिँदै आइरहेका छन्। प्रश्न उठेको थियो र उनले सोही कार्यक्रममा पनि भनेका थिए, पहिलो पत्नी ईशा श्रेष्ठको बारेमा, कसैले सम्बन्ध बिछोड गर्ने रहर हुँदैन, सम्बन्ध परिवार भान्ने रहर हुँदैन, सम्बन्धहरू एकजनाबाट मात्र बन्ने र बिग्रने पनि हुँदैन, कति कारणहरू यस्ता हुन्छन् जसलाई प्रसारण गर्दा सम्बन्धित व्यक्तिलाई मानसपटलमा निकै गहिरो असर पर्दछ। के हरेक मानिसको जीवनमा मित्रता, प्रेम, सम्बन्ध, विच्छेद जस्तो घटना हुँदैन र कुनै परिस्थितिको परिमाणले सम्बन्ध बिग्रन्छ र मानिसभित्र भासिन्छ भन्ने कुरा बुझ्न त्यही समय पात्र र त्यही परिस्थितिमा पुग्नुपर्ने हुन्छ, उनले सोही कार्यक्रममा जवाफ दिएका थिए। 25 वर्षको लामो वैवाहिक सम्बन्धमा औपचारिक पूर्णविराम लागेपछि नयाँ जीवनसाथी भेटेका छन्। रविको जस्तै निकिताको विगत पनि सुख थिएन, निकिताले पनि विवाह गरेका छिन्। उनले यस अघिको सम्बन्धबाट एक छोरी पनि जन्माएकी छिन्, जो अहिले उनको पूर्व पतिसँग बस्दछिन्। चर्चित पत्रकार रवि लामिछाने र निकिता पौडेलले नगरकोटको मिस्टिक माउन्टेन रिसोर्टमा भव्य समारोह गरेर हिन्दू परम्परा अनुसार विवाह गरेका थिए। निकिता पौडेल नेपाली फिल्म इन्डस्ट्रीका व्यक्ति हुन्। 2019 यस्तै उनीमाथि अर्को षड्यन्त्र पनि भएको थियो। यस्ता महान राष्ट्रका सेवकलाई फसाउनको लागि धेरै नै षड्यन्त्रहरू रचिएको थियो। 2019 5 अगस्तमा शालिग्राम पुरासैनीको मृत्युमा रविलाई कार्यक्रम सुरु हुनु अगाडि नै एरेस्ट गरेको थियो। शालिग्राम पुरासैनीको भिडियो फुटेजको आधारमा नियन्त्रणमा लिएको थियो, तर नेपाली जनताको चर्को आवाजमा विरोध र कुनै पनि पक्का प्रमाण नभएको कारण रिहा गरिएको थियो। अन्त्यमा सत्यको जित भएरै छाडेको छ। जुन कार्यक्रमले नेपाली सञ्चार माध्यमहरूमा नयाँ आयाम भित्राएको छ, लाखौँ करोडौँ नेपाली माझ आशा अनि भरोसाहरू दिएको छ। सोही कार्यक्रममा उनले भ्रष्टाचारी गुन्डा र अपराधीहरूले सजाय पाएका छन्, पीडितहरूको ओठमा मुस्कान छाएको छ, असहायहरूले सहायता पाएका छन्, बेचिएकाहरू फेरि घरबार पाएका छन्, परदेशीकाले न्याय पाएका छन्, विदेशीकाहरूले स्वदेशमै फर्किने सपना बुनेका छन्। वरिष्ठ सञ्चारकर्मी, राष्ट्र सेवक अनि 3 करोड नेपाली जनताको मन जितेका छन्, जो साँच्चीकै नेपालको हिरो बनेका छन्।
समय समयमा उनलाई राजनीतिमा आउन पनि आग्रह गर्दै सामाजिक सञ्जालमा निकै आग्रह गरेको पनि पाइन्छ। उनले यस विषयमा केही भनेका छैनन्। दर्शकबिन तपाईहरुलाई के लाग्छ, रवि लामी छाने राजनीतिमा के साँच्चीकै आउलान् त? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने अवश्य पनि नभुल्नु होला। र अहिलेसम्म पनि हाम्रो यस जुनेली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। यस्तै ताजा र रोचक खालको भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला जुनेली अनलाइन टिभी।